यो दुखान्त कथा सुनेर गहमा आँसु लिई भागहे, फेरि जीवन पाइँदैन प्रियको सामु क्षमा मागहे। राष्ट्रकवि, कविवर, स्वच्छन्दतावादी भावधारा र परिष्कारवादी शैली भएका कुशल साहित्यकार र गीतकार, के भनौँ, जे भने पनि कम नै हुन्छ उनलाई। आज सिङ्गो नेपाली साहित्यिक क्षेत्रले आफ्नो अभिभावक गुमाएको छ। हामीले हाम्रो अति आदरणीय अनि सम्माननीय राष्ट्रकवि माधव प्रसाद घिमिरे ज्यूलाई गुमाएका छौँ। कविवरको अनुभवबाट केही सिकी साहित्यको क्षेत्रमा एउटा फोटो छपाउने रहर गरेका हामीहरूको त्यो रहर गुमेको छ। आज हामीहरूले त्यो सपना गुमाएका छौँ। गाउँछ गीत नेपाली ज्योतिको पङ्ख उचाली, लाग्दछ मलाई रमाइलो मेरै पाखा पखेरो, फुलको थुङ्गा र आजै र राति के देखे सपनीमा भन्ने जस्ता अनेकौं गीत सङ्गीत अनि गौरी शोक काव्य जस्ता विभिन्न काव्य रचनाका सर्जक आज हामीमाझ रहेनन्। राष्ट्रकविले सधैँ नवसाहित्यकारहरूलाई अघि बढ्ने प्रेरणा दिनुभयो। जतिसुकै जस्तोसुकै अवस्थामा पनि साहित्यको रसपान गर्ने शिक्षा उहाँले हामीलाई दिनुभयो। उहाँको त्यही प्रेरणालाई आत्मसात गर्दै यो श्रृङ्खला अनिवार्य गर्नै पर्छ भनेर यो बाबु सम्मान विशेष श्रृङ्खला नेपाली साहित्यका बाबु सरहका व्यक्ति उनै राष्ट्रकविमा समर्पित गर्दै राष्ट्रकवि माधव प्रसाद घिमिरेलाई सम्पूर्ण सृजनशील समाज नेपाल आस्लुनको तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। बा मेरा साना ठुला गल्तीहरूलाई माफ गर्नुभयो हजुरले। दुःख र अँध्यारोबाट सधैँ बचाउनु भयो हजुरले। आफू घाम पानी धुलो धुवामा भए पनि सधैँ हामीलाई सफासुग्घरमै राख्नुभयो हजुरले। बा हजुर साँच्चीकै भगवान नै हुनुहुन्छ हाम्रो लागि। हजुर भगवान नै हुनुहुन्छ। आफ्नो त्यो पुराना सर्ट प्यान्टहरू कहिल्यै फाटेन हजुरको। बजार जाँदा होस् या घरमा काम गर्दा होस् सधैँ एउटै लुगा लगाएर हामीलाई नयाँ कपडा ल्याउने बानी कहिल्यै हटेन हजुरको। आफू खाली खुट्टा हिँडेर पनि हामीलाई नयाँ जुत्ता ल्याउने बानी कहिल्यै हटेन हजुरको। यसैले त बा हजुर भगवान नै हुनुहुन्छ। बा हजुर भगवान नै हुनुहुन्छ। फेरि एकचोटि नमन गर्छु हजुरलाई बा। हिजो ताते गर्ने उमेरमा होस् या अहिले ठुलो भएर हिँड्न सक्ने बेलामा नै किन नहोस्, तिम्रै काँध र पाखुरीमा रजाई गरिरहेछु। हामीलाई बोकेर कहिले हजुरको काँध गलेन। हिजो होस् या आज हजुरको मायामा कमी आएन। त्यसैले त म भन्छु बा हजुर भगवान नै हुनुहुन्छ। बा हजुर भगवान नै हुनुहुन्छ। यसैले मलाई न जाडोले छुन पायो न त गर्मीले नै। बिरामी हुँदा रात अनिदोमै बिताउनु भयो। नपुग्दा नखाई अघाउनु भयो। चोट लाग्दा केही भएन भनेर टार्नु भयो। जहिले जे जस्तै गल्ती गरे पनि हाँसी रमाइलो मान्नुभयो। आफ्नो आँसुलाई लुकाई सधैँ हाँसो देखाउन सक्ने हजुर हाम्रो लागि मूर्ति बिनाकै भगवान हुनुभयो। बा हजुर मूर्ति बिनाकै भगवान हुनुभयो। ऋण लागे पनि सधैँ हामीलाई खुसी राख्नुभयो। मिठा खानेकुराहरू ल्याएर खान दिनुभयो।
आफ्ना इच्छाहरूलाई किन लुकाउनु भयो हजुरले? मैले लगाएको र खाएको हेरेर कसरी अघाउनु भयो? दुःखको अगाडि ढुङ्गा र मेरो अगाडि फूल कसरी बन्नुभयो भन्नुस् मलाई? दुःखको अगाडि ढुङ्गा र मेरो अगाडि फूल कसरी बन्नुभयो भन्नुस् मलाई? हजारौं पीडा लुकाउन सक्ने यति सिपालु हजुर कसरी बन्नुभयो? बा, आखिर हजुर को हो? बा, आखिर हजुर को हो? यसैले त म भन्छु बा, हजुर मूर्ति बिनाकै भगवान हो। बा, हजुर भगवान हो। नमस्कार, यो हो सृजनशील समाज नेपाल आस्लुन र तपाईहरू सुन्दै हुनुहुन्छ आस्लुनको प्रस्तुति साहित्यको कहर सिजन 2 को श्रृङ्खला 30 र म कार्यक्रम सञ्चालक सुशील आचार्य। श्रृङ्खलाको सुरुमा अर्थात् भर्खर मैले वाचन गरेको रचना बा भगवान हुनुहुन्छ शीर्षकको सरोज आचार्यले रसुवाबाट पठाउनु भएको थियो। भूमिका बिस्तारै बाँधौँला। अहिले म वाचन गर्नेछु आमा बुबा शीर्षकमा धादिङ हाल काठमाडौँबाट सरोज श्रेष्ठले पठाउनु भएको कविता आमा बुबाको। कृपया स्वीकार्नुहोला यो कविता। इन्द्रलोकका होइनन् कुनै धरतीका भगवान हुन्। इन्द्रलोकका होइनन् कुनै धरतीका भगवान हुन्। मलाई संसार देखाइदिने मेरा आमा बाबु सान हुन्। मलाई संसार देखाइदिने मेरा आमा बाबु सान हुन्। भगवान खोज्दै मन्दिर कुद्छन् पाप गर्ने दानवहरू। भगवान खोज्दै मन्दिर कुद्छन् पाप गर्ने दानवहरू। बा आमालाई पर राखी सोध्छन् क्यारी धर्म गरौँ। बा आमाको सेवा गर पर्ने छैन मन्दिर पुज्न। बा आमाको सेवा गर पर्ने छैन मन्दिर पुज्न। बा आमा नै धर्म सब हुन् सन्ततिले पर्छ बुझ्न। हुर्काई बढाई ठुलो पार्छन् छोराछोरी आफ्नो भनी। हुर्काई बढाई ठुलो पार्छन् छोराछोरी आफ्नो भनी। भुल्छन् त्यही बालबच्चाले पछि ठुलो मान्छे बनी। लगिराख्छन् आश्रम धाममा हुन्न पाल्ने फुर्सद उनलाई। लगिराख्छन् आश्रम धाममा हुन्न पाल्ने फुर्सद उनलाई। भुली जान्छन् बाल्यकालको बा आमाको दुःख गुणलाई। त्यही आमाको दुध चुसी बलिया छन् हात पाखुरा। त्यही आमाको दुध चुसी बलिया छन् हात पाखुरा। आज पछि हट्छन् पर्दा तिर्न त्यही दुधको भारा। सङ्घर्ष सिक बाबाबाट आमाबाट सिक माया। सङ्घर्ष सिक बाबाबाट आमाबाट सिक माया। सफल हुन सक्छौ सधैँ परे बा आमाको छाया। सुन आफै मूल्यवान छ नभए नि त्यसमा गन्ध। सुन आफै मूल्यवान छ नभए नि त्यसमा गन्ध। बा आमा नै मूल्यवान छन् अरू सबै नाता भन्दा। बा आमा नै मूल्यवान छन् अरू सबै नाता भन्दा। धन्यवाद। भोलि कुशेऔँसी अर्थात् बुबाको मुख हेर्ने दिन। आमाको महिमाको जताततै चर्चा गरिने हाम्रो समाजमा बुबाको त्यागको कम नै चर्चा गरिन्छ। बुवाको बारेमा लेखेको हामी बिरलै पाउन सक्छौँ। हामी आमाको ममताको बखान गर्छौँ र गर्नु पनि पर्दछ र त्यस समय हामीले बुबाको त्यागलाई समेत बिर्सनु हुँदैन। आमा खानी हुन् ममताकी भने बुबा प्रतिमूर्ति हुन् त्यागका। आमा खानी हुन् ममताकी भने बुबा प्रतिमूर्ति हुन् त्यागका। आमा पर्खाल अघि दुःखकी हुन् भने बुबा भाला हुन् अघि यमका। आमा पर्खाल अघि दुःखकी हुन् भने बुबा भाला हुन् अघि यमका। आफू नाङ्गी आङ भर्ने वस्त्रकार हुन् बुबा। आफू नाङ्गी आङ भर्ने वस्त्रकार हुन् बुबा। उभाउने आमा सरह कलाकार हुन् बुबा।
ज्ञान विवेक श्रम नियम सबै सिकाउने, ज्ञान विवेक श्रम नियम सबै सिकाउने, देव सरह पूजनीय शिलचक्र हुन् बुवा। हड्डी खियाई खुवाउने अन्नदाता हुन् बुवा, हड्डी खियाई खुवाउने अन्नदाता हुन् बुवा, जीवन जिउन सिकाउने वेद ज्ञाता हुन् बुवा। आमा उठाउँछिन् एक पाइला अर्को उठाउँछन् उनले, आमा उठाउँछिन् एक पाइला अर्को उठाउँछन् उनले, पाइला चाल्न सिकाउने सिपदाता हुन् बुवा, पाइला चाल्न सिकाउने सिपदाता हुन् बुवा। धन्यवाद। यो भर्खर वाचन गरेको रचना म आफैले लेखेको हुँ। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आस्लुन पनि। यही मूल नाराका साथ सृजनशील समाज नेपाल आस्लुन सदा नेपाली भाषा, नेपाली साहित्य, नेपाली संस्कृति अनि समाज सेवाको क्षेत्रमा समेत सदैव प्रयासरत छ। 2 दिनपछि नेपाली नारीहरूको महान चाड हरितालिका तीज आउँदैछ। त्यस सन्दर्भमा एउटा रचना सरोज आचार्यले रसुवाबाट पठाउनु भएको छ। आकृति धितालको स्वरमा स्वीकार्नुहोस् तीज विशेष रचना सरोज आचार्यको। थरी खनेर लाउने बेला है आयो है, तीजको बेला दिदी र बहिनी रमाई गाउने, काम र काज छोडेर सबै माइती आउने। पहिलो दिन दर्घ्यौ चिनी खाएर रातिमा, सुन्छन् भोलि नाच्नु पर्छ भनेर सोचमा। दोस्रो हे दिन फेलामा भए दिदी र बहिनी, लगाई सारी नाचेर गए बहुतै रमाई। गहना लुगा लगाई सारा शरीर सिगारे, जिसमिसे साँझसम्म नै सबै बहुतै रमाए। हरेक हिन्दू विवाहित नारी दोस्रो हे दिनमै बस्छन् व्रत माग्छन् वर पतिको स्वास्थ्यकै। तेस्रो हे दिन आराम लिन बस्छन् रमाई, दिदी र बहिनी सबै मिली माइती कमाई। चौथो हे दिन दिदी र बहिनी नुहाई धुवाई गरेर सबै फर्केका घर शून्य नै बनाए। हेर माइती घर सबै शून्य नै बनाए। धन्यवाद। यो थियो आकृति धितालको स्वरमा सरोज आचार्यले रसुवाबाट पठाउनु भएको तीज विशेष रचना। अहिले म कमेन्टतर्फ लाग्ने अनुमति चाहन्छु। राजेश थपलिया इज लिसनिङ। राजेशलाई स्वागत छ र नमस्कार। एलेक्जेन्डर आशिष उहाँलाई पनि नमस्कार, उहाँले साल्युट भन्नुभएको छ, धन्यवाद। श्रेष्ठ सरोज इज लिसनिङ। सरोज श्रेष्ठलाई पनि धन्यवाद, उहाँ सृजनशील समाज नेपाल आस्लुनका सक्रिय सदस्य हुनुहुन्छ र साहित्यको कहर सिजन 2 मा सम्भवतः सबैभन्दा बढी रचना उहाँले नै पठाउँदै हुनुहुन्छ। श्रेष्ठ सरोजले नमस्कार सबैमा भन्नुभएको छ, नमस्कार उहाँको तर्फबाट सबैजनालाई। सरोज श्रेष्ठले सो प्राउड भन्नुभएको छ, धन्यवाद। सरोज जङ छेत्री। सरोज श्रेष्ठले भन्नुभएको छ राष्ट्रकवि माधव प्रसाद घिमिरेको निधनले स्तब्ध बनाएको छ। उहाँको नेपाली भाषा र साहित्यप्रतिको योगदान धेरै नै सम्मान योग्य छ। अब नेपाली भाषा र साहित्यको जिम्मेवारी हामी युवामा आएको छ, त्यसैले अब हामीले नै यसको संरक्षण गर्न जरुरी छ। सधैँ भाषा र साहित्यको सम्मान गरौँ। भावपूर्ण श्रद्धाञ्जली, राष्ट्रकवि माधव प्रसाद घिमिरे।
फेरि पनि म सृजनशील समाज नेपाल र सरोज श्रेष्ठको तर्फबाट राष्ट्रकवि कविवर स्वच्छन्दतावादी भावधाराका तथा परिष्कारवादी भावधाराका कुशल कवि एवं साहित्यकार तथा साथसाथै गीतकार समेत रहनुभएको माधव प्रसाद घिमिरेज्यूलाई हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। सन्जु लामिछानेले नमस्कार भन्नुभएको छ, नमस्कार। सञ्चिता रोशनी थपलियाले नमस्कार भन्नुभएको छ, नमस्कार रोशनी। रोशनी थपलियाले, विपिन आचार्यले, प्रहलाद पुरासैनीले हेर्दै हुनुहुँदो रहेछ। सबैजनालाई स्वागत छ र नमस्कार छ। थ्याङ्क यू सुशीलजी मेरो रचना वाचन गरिदिनु भएकोमा भन्नुभएको छ सरोज श्रेष्ठले। मेरो अहोभाग्य। दिया श्रेष्ठले लभ रियाक्ट गर्नुभएको छ, धन्यवाद दिया। ललिता आचार्य इज लिसनिङ, ललिताजीलाई पनि स्वागत छ र नमस्कार। साहित्यको कहरलाई यसै गरी माया गर्दै गर्नुहोला। यदि तपाईँहरू पनि आफ्नो रचना हामीलाई पठाउन चाहनुहुन्छ भने डिस्क्रिप्सनमा दिएको इमेल, पेज, फेसबुक ग्रुप वा मलाई फेसबुकमा सम्पर्क गर्न सक्नुहुनेछ। मैले फेसबुक पेजको लिङ्क, मेरो प्रोफाइल लिङ्क र युट्युब लिङ्क समेत डिस्क्रिप्सनमा दिएको छु। साथै यस श्रृङ्खला कस्तो लागेको छ कमेन्ट गरिदिनु होला। यस श्रृङ्खला र साथै साहित्यको कहरको हरेक श्रृङ्खलाहरू तथा सृजनशील समाज नेपालका सम्पूर्ण गतिविधिहरू युट्युब च्यानल मार्फत हेर्न पाउनुहुने भएको कारणले गर्दा डिस्क्रिप्सनमा मैले युट्युब च्यानलको लिङ्क दिएको छु। सोमा गई युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु हुन सम्पूर्ण श्रोताहरूलाई अनुरोध गर्दछु। त्यस्तै युट्युब मार्फत सुन्दै गर्नुभएका श्रोतावृन्दहरूलाई लाइक, कमेन्ट र सेयर गर्नुहुन तथा सब्सक्राइब नगर्नुभएकाहरूले सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्दै आजको श्रृङ्खलाबाट म सुशीला आचार्य बिदा माग्ने अनुमति चाहन्छु। धन्यवाद। शब्दसँगै सेवा गर्छ संस्कृतिको उत्थान अनि जय देश जय राष्ट्र नारा लाउँछ आस्लुन पनि। शुभरात्रि। धन्यवाद।